of any country. One cannot find a single example of a country which has been developed without producing goods or services and without entrepreneurship. We cannot imagine to invent and to produce the goods and the services. The government of Nepal, recognizing the role of entrepreneurs, is always supportive to them. Nepal is aiming to become a middle-income country by 2030, thereby achieving all SDGs. This may sound a difficult task, but it is not impossible given our joint effort. Our plans and programs are directed towards this goal. The government of Nepal is open to partner with the private investors, innovators and enterprising minds. यत्रो ठुलो परिवर्तन पछाडि चाहिँ हामी विश्वविद्यालय कसरी सञ्चालन गर्ने भन्ने कुराको सन्दर्भमा चाहिँ मूल विषयमा प्रवेश गर्न चाहेन। 2074 सालको निर्वाचन पछाडि जब हामी निर्वाचन गर्यौँ, संविधानको काम टुङ्ग्यायौँ, 74 को निर्वाचन पछाडि म शिक्षा स्वास्थ्य समितिको सदस्य भएको, संसदमा त्यहीभित्र रुचिपूर्वक काम गरेको सदस्य भएको हुनाले गर्दा पनि मेरो यसमा अलिकति बढी जोड पनि रह्यो र मैले प्रतिपक्षी दलको सांसदकै ठाउँबाट पनि त्यो बेलामा सरकार चलाइराख्नु भएको प्रधानमन्त्रीजीलाई, मन्त्रीजीलाई संसदमा समितिमा पटक पटक एउटा कुरा आग्रह गरेको, यत्रो ठुलो परिवर्तन भयो, चुनाव भयो, अब यो निर्वाचन पछाडि नै कि यो सरकारले सबैभन्दा पहिला खास गरिकन नेपालको सन्दर्भमा उच्च शिक्षालाई सञ्चालन कसरी गर्ने भनेर उच्च शिक्षाको एउटा ऐन लिएर आउनै पर्छ। के कोसिस पनि गऱ्यौँ, क्रस पार्टी काम गर्ने, अलिकति थोरै अगाडि पनि बढाउने कोसिस गऱ्यौँ, तर लगातार संसद अवरोध हुँदै गर्दा ऐन ल्याउन सकिन्न भन्नेपछि रोकिएर बसेको अवस्था छ। यसमा पनि अलिकति काम गर्नु भन्ने कुराहरू हो। त्रिभुवन विश्वविद्यालयको यहाँको कर्मचारी साथीहरूले वर्षौँदेखि उठाउँदै आउनुभएको विषयहरूका सन्दर्भमा स्वाभाविक रूपमा यहाँको प्रशासनको ध्यान आकर्षण भएको छ भन्ने म ठान्दैछु। तपाईँले यो कार्यक्रममा उपचार गर्ने कति साथीहरूले राख्नुभयो, कति साथीले पछाडि राख्नु होला। यो विषयका सन्दर्भमा चाहिँ वर्षौँदेखि जुन कुरा उठाउँदै आउनुभएको छ त्यो कुराहरू तत्काल विश्वविद्यालयले सम्बोधन गर्न सक्ने कुराहरू छ, ती कुराहरू पनि सम्बोधन होस्। त्यसको लागि मैले खालि आग्रह मात्र गर्ने म अनुरोध गर्छु। तर मुख्य रूपमा चाहिँ म अन्तिममा मेरो धेरै कुराहरू छैन, म यो कार्यक्रमको सफलताको कामना गर्छु। म आज धेरै सवाल जवाफ पनि गर्न चाहन्न, कुनै तितो कुरा पनि गर्न चाहन्न, किनकि विश्वविद्यालयलाई घाउ लाग्दै गर्दाखेरि हाम्रो सबैको मन दुखेको छ। यो विश्वविद्यालयको रङ उडेको देख्दै गर्दाखेरि हामी सबैको मन रोएको छ। यसलाई एकपल्ट फेरि उज्यालो होस् भन्न चाहन्छौँ। क्षेत्रलाई कसैले पनि गाली नगरौँ। यसै पनि राज्यले 3PP मोडलमा सबैतिर लगानीको कुरा गरिराखेको छ। गरिराखेको लगानीको असुरक्षित भएर डुब्दै हिँडियो भनेदेखि त हामीले राज्यमा कन्ट्रिब्युट गर्न सकिँदैन। र अर्थ मन्त्रालय मार्फत खर्च हुने बजेटको फेरिस्त म भन्न चाहन्न। हेर्नुभयो भने राज्यको ठुलो लगानी छ। तपाईँले त राज्यले आफै लगानी गर्नुभएको छ नि। त्यस कारणले अब अलिअलि त्यस प्रकृतिका साथीभाइहरूसित पनि मेरो छलफल के चल्छ भनेदेखि उहाँहरूलाई गाली गर्ने होइन, सार्वजनिक विद्यालय सुधार्नको निम्ति उहाँहरूले कहीँ कतै केही अवरोधै गर्नुभएको छैन। त्यस कारणले पहिलो जोड सार्वजनिक विद्यालय सुधार्ने नै हुन्छ राज्यको तर्फबाट। तर निजी क्षेत्रलाई पनि सँगै लिएर जाने कुरा ध्यान दिउँ। र निजी क्षेत्रले 3टा कुरा उठाउनु भएको छ। एउटा सम्पत्तिको सुरक्षणको कुरा, एउटा छात्रवृत्तिमा चाहिँ समानता होस् भन्ने कुरा, अर्को चाहिँ ब्याङ्कको लोनमा यो सेवामूलक भएको हुँदाखेरि, शिक्षा भनेको सेवामूलक भएको हुँदाखेरि अलिकति चाहिँ सहुलियतको कुरा मैले बुझेअनुसार अलिक बढी चाहिँ तपाईँले उठाएको मध्ये यी कुराहरू अरू पनि छन्, मुख्य कुराको रूपमा मैले बुझेको छु। अनि आफै बेठिक त छैन नि कुरा त। सार्वजनिक विद्यालय सुधार्नुहोस्, हामी सहयोगी हुन्छौँ। लगानी गरेका छौँ, हाम्रो लगानी चाहिँ राज्यले देखोस्, नडुब्ने गरी नीति नियम बनाओस्। ब्याङ्कले चाहिँ सहुलियतमा शिक्षा क्षेत्र भएको हुँदाखेरि लोन दियोस् भन्ने कुरा आफै नराम्रा कुरा होइनन्। त्यस कारणले पनि तपाईँहरूका त्यस प्रकारका कुराहरूप्रति मेरो व्यक्तिगत हिसाबले पनि सद्भाव छ र तपाईँहरू अगाडि बढ्नु होला। तपाईँहरूसित सल्लाह नगरिकन तपाईँहरूले गरेको लगानीको चाहिँ त्यत्तिकै चाहिँ सनकका आधारमा हो। हामीलाई थाहा छ, म पनि सार्वजनिक शिक्षालाई प्रोत्साहन गर्ने, शिक्षा निःशुल्क हुनुपर्छ, शिक्षा र स्वास्थ्य भनेको राज्यको मौलिक हकको विषय हो भनेरै आएको हुँ र राम्रोसँग थाहा छ। तर फेरि आजको अहिलेको परिस्थितिमा निजी क्षेत्रलाई पनि हामी सँगै नलिइकन राज्यका अरू थुप्रै पूर्वाधारका कामहरू अगाडि बढाउन सकिँदैन। बरु
कमभन्दा कम विद्यार्थीबाट कमभन्दा कम चाहिँ शुल्क लिएर बढीभन्दा बढी सेवा दिने गरी Mountains, nourishes lives, provide livelihoods. They are source of ecosystem that supports millions of people living in the world, living in around mountain landscape. Mountains are forgotten. Mountains are forgotten. Water tower. Providing this water. To know that how much humanity we are home to many species of flora and fauna. We are not only united in the environment, but also pushing what has been doing in our history. By our mountains and the people living, they have continued to the same difficulties. Poverty, food insecurity, environmental difficulty, depletion, physical disasters, limited access to basic services, and the challenges that mountains driven increasing and in the right now of climate change, mountains like are the hot spot. They are not only the damages to the environment, but also to themselves. This climate change impact despite the conditions of the mountain country like Nepal. The world lies not done enough to address the climate reason and the consequences of climate change. As achieved crisis prevention beyond our control. We achieved means to halt global temperature rise to secure the future of humanity. Nepal is adapted ambitious what we have to achieve net zero carbon emission by 2025. Call upon international community to many scientific studies of the extreme number राष्ट्रिय क्षयरोग प्रिभेलेन्स सर्वे 2074-75 ले नेपालमा क्षयरोग बिरामीको संख्या निर्धारण गरेको छ। सो अनुसार नेपालमा वार्षिक रूपमा नयाँ तथा पुराना गरी 1,17,000 क्षयरोग बिरामी हुन्छन् भने नयाँ क्षयरोगका बिरामीहरू वार्षिक रूपमा 69,000 थपिन्छन्। साथै 16,000 जनाको मृत्यु हुने अनुमान गरिएको छ। गत आर्थिक अब 77-78 को तथ्याङ्क हेर्दा नेपालमा 28,677 जना क्षयरोगका बिरामीहरू उपचारमा दर्ता भएका छन् भने क्षयरोगको उपचार सफलता दर 91% रहेको छ। जसमध्ये 67% पुरुष, 33% महिला बिरामी र करिब 7% बालबालिकाहरू रहेका छन्। क्षयरोगका अनुमानित बिरामीको संख्या र उपचारमा आएका बिरामी संख्या अनुपात हेर्दा अझै प्रति वर्ष झन्डै 40,000 भन्दा बढी व्यक्तिको रोग पत्ता लगाई उपचारका दायरामा ल्याउन आवश्यक देखिन्छ। राष्ट्रिय क्षयरोग कार्यक्रमका लागि यो एक चुनौतीको रूपमा रहेको छ। औषधि प्रतिरोधी क्षयरोगका अनुमानित बिरामीको संख्या वार्षिक रूपमा 2,200 छ। यो संख्या जनसङ्ख्याको अनुपातमा हेर्दा अत्यन्त धेरै हो र विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई सन् 2021 देखि औषधि प्रतिरोधी क्षयरोगको प्रकोप भएका 30 देशको सूची सार्वजनिक गरेकोमा नेपाल पनि समावेश भएको छ। धेरै घमण्ड, अतिले क्षति गर्छ। यो कोही टिपिओली बुझ्नेवाला छैनन्, नबुझुन्, केही छैन। हामी अगाडि बढ्नेछौँ र हामी एकदम पवित्र भावनाले अगाडि बढिरहेको हुनाले आन्दोलनको हितलाई ध्यानमा राखेर आन्दोलनलाई अगाडि बढाउने सङ्कल्प बोकेर हामी अगाडि बढिरहेको हुनाले हामी आत्तिनु जरुरी छैन, मनोबल कमजोर पार्नु जरुरी छैन। तपाईहरु प्रत्येकलाई म भन्न चाहन्छु, उत्साहित मनस्थितिका साथ, उच्च बुलन्दीका साथ, सफल भइन्छ भन्ने आत्मविश्वासका साथ तपाईहरु लाग्नुहोस्। हामी जित्छौँ। जसरी अहिलेसम्म जित्दै आएका छौँ त्यसरी नै के तरिका अपनाउनु पर्छ, केपी ओलीलाई मात दिई छाड्छौँ।
हामी हाम्रो पार्टीको यो कलम चिन्ह बोकेको एकीकृत समाजवादीलाई केपी ओली भन्दा ठुलो पार्टी बनाएर देखाउनु पर्ने चुनौती हाम्रो काँधमा आएको हुनाले त्यस कार्यमा तपाईहरु बागमती प्रदेश अगाडि बढोस्, यसले कीर्तिमान कायम गरोस्, कर्णालीलाई पनि सुदूरपश्चिमलाई पनि र 2 नम्बर प्रदेशलाई पनि उछिन्ने काममा बागमती सफल हुन सकोस्, यही शुभकामनाका कुरा समेत राखेर म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। जप्ने समाजवाद, काम गर्ने दलाल पुँजीवाद, समाजवादको माला जप्ने, काम गर्ने दलाल पुँजीवादको, नोकरशाही पुँजीवादको, दलाल पुँजीवाद र नोकरशाही पुँजीवाद दुईटैको। त्यस हुनाले उनमा रहेको एउटा सबभन्दा पहिलो कुरो सैद्धान्तिक विचलन, दक्षिणपन्थी अवसरवाद। दोस्रो, उनमा देशभक्तिको भावना छैन। त्यस हुनाले दोस्रो हामीले भन्ने गरेको उनमा राष्ट्रिय आत्मसमर्पणात्मक प्रवृत्ति छ। एमसीसीले आँखा चिम्लेर समर्थन गर्ने, भारतीय जासुसी संस्थाका प्रमुखसँग मध्यरातमा प्रधानमन्त्रीले भेट्ने, के हो यो लक्ष्य? गोप्य रूपमा त्यो पनि। तेस्रो, उनमा रहेको चरम व्यक्तिवाद, र त्यो व्यक्तिवादको रूपमा मात्र रहेन, त्यो व्यक्तिवाद फस्टाएर निरंकुश उनको प्रवृत्ति देखियो, उनमा सर्वसत्तावादी प्रवृत्ति देखियो, उनमा अहंकारी प्रवृत्ति देखियो। र आज त्यो पार्टीभित्र सबै अधिकार केपी ओलीको हात। उनलाई मन लाग्यो कमिटीको संख्या एकैचोटि 1100 कति 50 कि 56, त्यही राति मध्यरातमा 1501। उनलाई मन लाग्यो कमिटी बढाइदियो, मन लाग्यो कमिटी संख्या बढाइदियो। आज केपी ओलीले न्याय दिन्छन् कि भनेर गएका साथीहरू उकुस मुकुस महसुस गरिरहेका छन्। यो रिभाइभलको निमित्त, टुरिज्म प्रमोसनको निमित्त सलमान खान जस्तो एउटा रियल हिरो सेलिब्रिटी भारतबाट नेपाल आउँदै हुनुहुन्छ। यसले गर्दा कोभिडको चपेटामा परेको टुरिज्म क्षेत्रलाई फेरि रिभाइभल गर्नको निमित्त जुन ओडिसीले र हिता ग्रुपले जुन यो कार्यको आयोजना गर्नुभएको छ, यसको निमित्त म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट, मेरो तर्फबाट म पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि मेरो जिम्मेवारी भनेको कसरी बढीभन्दा बढी टुरिस्टहरूलाई नेपालमा भित्राउने, यहाँको रोजगारी सिर्जना गर्ने र राज्यलाई बढी से बढी लाभ हुने काम गर्ने भन्ने मेरो जिम्मेवारी भएको हुनाले, यो प्राइभेट सेक्टरबाट भएको हुनाले यो एकदमै स्वागतयोग्य कुरा हो। म फेरि पनि धन्यवाद दिन चाहन्छु। र सलमान खान लगायतका थुप्रै भारतीय सेलिब्रिटीहरू नेपाल आउँदै हुनुहुन्छ। हामी सबै आतुर भएका छौँ उहाँलाई स्वागत गर्नको निमित्त, उहाँको कार्यक्रम हेर्नको निमित्त। त्यसो भएको हुनाले यो कार्यक्रम भनेको एउटा ओडिसीको हिटा ग्रुपको मात्रै नभएर हामी सबैको साझा कार्यक्रम हो। जुन उहाँहरूले जुन आँट गर्नुभएको छ, जुन साहस गर्नुभएको छ, यसको लागि जति प्रशंसा गरे पनि यो कमै छ। यसमा हामी सबै सरकारवालाले साथ र सहयोग गर्नुपर्छ भन्ने मैले निवेदन गर्न चाहन्छु। र मेरो मन्त्रालय पनि यसैसँग रिलेटेड भएको हुनाले मेरो मन्त्रालयबाट गर्न सक्दो सहयोग तपाईँहरूको यो कार्यक्रममा म गर्नेछु भन्ने तपाईँहरूलाई म विश्वास पनि दिलाउन चाहन्छु। र साथै आजदेखि यो कार्यक्रम अगाडि बढेको हुनाले हामी सबै यसलाई, यो कार्यक्रमलाई सफल बनाउनतिर नेपाल सरकार प्रतिबद्ध छ। अस्ति मात्र हाम्रो ओडिसी एन्ड हिका ग्रुपले इन्भिटेसनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथिको लागि आग्रह गर्नुभएको थियो। उहाँहरूले मलाई मै मार्फत मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी पनि गराएको छु। यो कार्यक्रम 2 महिनापछि हुने भएकोले ठिकै छ, यसको लागि समय मिलाउला भनेर सम्माननीय प्रधानमन्त्रीज्यू पनि यसमा इच्छुक हुनुहुन्छ यो कार्यक्रममा आउन।
त्यसो भएको हुनाले यो कार्यक्रम जुन तपाईँले आयोजना गर्नुभएको छ, अब यहाँ सम्पूर्ण आदरणीय पत्रकार साथीहरू हुनुहुन्छ, यसलाई बढी से बढी प्रचार प्रसार गरेर अब हाम्रै छिमेकी देशबाट एउटा सेलिब्रिटी सलमान खान लगायतको एक्टर यहाँ आउँदै हुनुहुन्छ भने हामीले यसलाई बढी से बढी प्रचार प्रसार यदि गऱ्यौँ भने भारतमा भएको करिब 125 करोड जनसङ्ख्या टुरिज्मको हिसाबले पनि त्यो प्रमोसनको निमित्त पनि यसले टेवा पुर्याउनेछ। त्यसो भएको हुनाले बढी से बढी प्रचार गर्नको लागि पनि म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट म विनम्र अनुरोध गर्न चाहन्छु।